नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्शियल एडभाइजर। शेयर बजारसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरुलाई नेपालको शेयर बजारमा कारोबार हुने टप माइक्रो फाइनान्स कम्पनीहरू, जो चारवटा माइक्रो फाइनान्स कम्पनी छन्, छिमेकी लघु वित्तीय संस्था लिमिटेड, साना किसान लघु वित्तीय संस्था लिमिटेड, त्यसपछि निर्धन उत्थान लघु वित्तीय संस्था लिमिटेड र स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेडको फोर्थ क्वार्टरको आधारमा कम्पेरेटिभ स्टडी गरेर यी कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ, यी कम्पनीहरूले आर्थिक वर्ष 77-78 को नेट प्रफिटबाट कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्ने हैसियत राखेर बसेका छन् र यिनको ग्रोथको अवस्था के छ, यिनीहरूको ग्रोथ अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ र कुन कम्पनी स्ट्रङ छ, कुन कम्पनीमा लगानी गर्दा आगामी दिनमा हामीले राम्रो रिटर्न पाउन सक्छौं भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला र बुझ्ने कोसिस गर्नुहोला भन्दै अब म तपाईहरुको ध्यान यो भिडियोतर्फ केन्द्रित गराउन चाहे। भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रो यो स्टकगुरु युट्युब च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला ताकि आगामी दिनमा आउने भिडियोहरु पनि तपाईहरुले सजिलैसँग हेर्न पाउनुहोस्। र अर्को कुरा, हाम्रो यो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला र भिडियोलाई शेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियोतर्फ म तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। आज म यो भिडियोमा तपाईहरुलाई नेपालको माइक्रो फाइनान्स सेक्टर अन्तर्गतका चारवटा माइक्रो फाइनान्स कम्पनीहरू जो विगतको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि ज्यादै अब्बल माइक्रो फाइनान्स कम्पनीहरूमा को सूचीमा पर्न सफल हुँदै आइराखेका छन्, ती चारवटा माइक्रो फाइनान्स कम्पनीको फोर्थ क्वार्टरको आधारमा फाइनान्शियल एनालाइसिस गरेर यिनको वित्तीय सूचाङ्कहरूको अवस्था के छ भन्ने बारेमा र कुन माइक्रो फाइनान्समा लगानी गर्दा बढी रिटर्न पाउन सकिन्छ र लङ टर्मको लागि कुन माइक्रो फाइनान्स ज्यादै उपयुक्त छ भन्ने बारेमा पनि म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। अब म तपाईहरुलाई यी चारवटा माइक्रो फाइनान्सको पेड अप क्यापिटलको आधारमा भन्न गइराखेको छु, जो छिमेकी लघु वित्तीय संस्था लिमिटेडको 1 अरब 83 करोड यसको पेड अप क्यापिटल रहेछ, निर्धन उत्थानको 1 अरब 69 करोड 5 लाख यसको चाहिँ पेड अप क्यापिटल रहेछ भने साना किसानको 1 अरब 25 करोड 15 लाख 30 हजार भन्दा माथि रहेछ भने स्वावलम्बनको जम्मा 94 करोड 30 लाख यसको चाहिँ पेड अप क्यापिटल रहेछ। पेड अप क्यापिटलको आधारमा सबैभन्दा स्ट्रङ कम्पनी चाहिँ छिमेकी विकास लघु वित्त देखियो भने सबैभन्दा कम सप्लाई कम भएको माइक्रो फाइनान्समा स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेड पर्न सफल भएको रहेछ। रिजर्भको आधारमा हामीले हेर्दाखेरि सबैभन्दा बढी स्ट्रङ रिजर्भ बनाएर बस्न सफल भएको कम्पनी चाहिँ छिमेकी विकास लघु वित्त रहेछ, जसको रिजर्भ चाहिँ 3 अरब 12 करोड 15 लाख 38 हजार, कहाँको पेड अप क्यापिटल 1 अरब 83 करोड, कहाँको रिजर्भ चाहिँ ठ्याक्कै डबल जस्तो 3 अरब 12 करोड 15 लाख 38 हजार यसले रिजर्भ बनाएर बसेको रहेछ भने निर्धनको चाहिँ 2 अरब 80 करोड 1 लाख 46 हजार यसको पनि पेड अप क्यापिटल भन्दा बढी रिजर्भ रहेछ भने साना किसानको पनि पेड अप क्यापिटल भन्दा नै बढी रिजर्भ रहेछ, 2 अरब 32 करोड 62 लाख 25 हजार यसको चाहिँ रिजर्भ रहेछ भने स्वावलम्बनको पनि पेड अप क्यापिटल भन्दा बढी नै रिजर्भ रहेछ, 1 अरब 74 करोड 88 लाख 73 हजार। चारवटै कम्पनीको रिजर्भ चाहिँ पेड अप क्यापिटल भन्दा बढी रहेछ, तर सबैभन्दा बढी रिजर्भ बनाएर बस्न सफल भएको कम्पनी 1 नम्बरमा छिमेकी देखियो भने 2 नम्बरमा चाहिँ निर्धन उत्थान लिमिटेड कम्पनी पर्न सफल भएको रहेछ। त्यसैगरी हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण सूचाङ्कमा टोटल एसेट यसको यति रहेछ, यसको यति रहेछ। टोटल एसेटको हकमा पनि सबैभन्दा धनी बढी सम्पत्ति भएको छिमेकी देखियो भने अर्को हामीले हेर्नुपर्ने प्रमुख इन्डिकेटरहरुमा इन्ट्रेस्ट इन्कम, जो यो बैंक तथा वित्तीय संस्थाको प्रमुख आय स्रोत हो, कोर बिजनेस हो, त्यसमा पनि हामीले नेट इन्ट्रेस्ट इन्कम कति आर्जन गर्न सफल भएछन् भनेर हेर्नुपर्ने हुन्छ। नेट इन्ट्रेस्ट इन्कममा चाहिँ 2 अरब 6 करोड 51 लाख 49 हजार सहित छिमेकी विकास लघु वित्त परेको रहेछ भने निर्धन उत्थानले 2 अरब 14 करोड 33 लाख 40 हजार नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ।
साना किसानले 1,21,21,27,27,000 भन्दा बढी नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ भने यता चाहिँ स्वावलम्बनले चाहिँ 1,45,13,35,000 यसको चाहिँ नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ फोर्थ क्वार्टरसम्म आइपुग्दा। यसरी नेट इन्ट्रेस्ट इन्कमको आधारमा सबैभन्दा बढी नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल माइक्रो फाइनान्समा निर्धन उत्थान लघु वित्त पर्दो रहेछ, जसको 2,14,33,40,000 यसको नेट इन्ट्रेस्ट इन्कम रहेछ भने दोस्रोमा चाहिँ छिमेकी रहेछ 2,56,51,49,50,000 नेट इन्ट्रेस्टको आधारमा। एक नम्बरमा निर्धन उत्थान लघु वित्त पढ्न सफल भएको रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को प्रमुख इन्डिकेटरमा टोटल अपरेटिङ इन्कम, व्यवसाय कोर बिजनेसबाट उनीहरूले कति इन्कम गर्यो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। नन अपरेटिङ इन्कम भन्दा हामीले अपरेटिङ इन्कमलाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ। नन अपरेटिङ र अपरेटिङ इन्कम भनेको मैले यसभन्दा अगाडिका भिडियोहरुमा तपाईलाई जानकारी गराइसकेको छु। छिमेकी विकास लघु वित्त संस्थाले 2,59,67,86,86,000 यसले चाहिँ टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ। तपाईहरुले कुनै पनि कम्पनीको इन्कम अपरेटिङ इन्कमबाट उसले प्रफिट इन्क्रिज गरेको हो कि नन अपरेटिङ इन्कमबाट प्रफिट इन्क्रिज गरेको भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसको चाहिँ यति रहेछ भने निर्धनको चाहिँ 2,64,09,62,000 रहेछ भने साना किसानको 1,21,71,51,000 रहेछ भने स्वावलम्बनको 1,83,23,23,000 यसको रहेछ। यसरी टोटल अपरेटिङ इन्कमको आधारमा पनि सबैभन्दा स्ट्रङ कम्पनी चाहिँ निर्धन उत्थान लघु वित्त कम्पनी पढ्न सफल भयो भने दोस्रोमा चाहिँ छिमेकी लघु वित्त कम्पनी पढ्न सफल भएको रहेछ। त्यसपछि हामीले हेर्नुपर्ने अपरेटिङ प्रफिट। अपरेटिङ प्रफिटमा चाहिँ छिमेकी 1,32,02,09,000 यसको चाहिँ अपरेटिङ प्रफिट माइनसमा रहेछ। यो निर्धन उत्थान विकास लघु वित्तको भने साना किसानको 77,40,76,000 रहेछ भने स्वावलम्बनको चाहिँ 84,17,93,000 रहेछ। यो निर्धनको चाहिँ अपरेटिङ प्रफिट चाहिँ माइनसमा देखिएको अवस्था छ। त्यसपछि हामीले हेर्नुपर्ने अर्को चाहिँ प्रमुख इन्डिकेटरमा नेट प्रफिट हो। हामीले नेट प्रफिट कति आर्जन गर्न सफल भए भनेर हेर्नुपर्ने हुन्छ। नेट प्रफिटको आधारमा छिमेकी लघु वित्तले 1,21,56,33,000 फोर्थ क्वार्टरसम्म आइपुग्दा नेट प्रफिट आर्जन गर्न सफल भएछ भने निर्धन उत्थानले 91,91,93,73,000 यसले चाहिँ नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने साना किसानले चाहिँ 61,49,90,000 भन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। यता चाहिँ स्वावलम्बनको 61,94,82,000 यसको चाहिँ नेट प्रफिट रहेछ। यसले नेट प्रफिटको आधारमा सबैभन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल माइक्रो फाइनान्समा छिमेकी लघु वित्तीय संस्था लिमिटेड पढ्न सफल भयो भने दोस्रोमा चाहिँ निर्धन पढ्न सफल भएको रहेछ। अब हामीले हेर्नुपर्ने अर्को डिस्ट्रिब्युटेबल प्रफिट, जो यिनले वितरण गर्न सक्ने प्रफिट कति रहेछ भन्दा जति उसले कमाएको छ त्यति नै बाँड्न सक्ने अवस्था देखियो। 1,21,56,33,000 छिमेकीको छ भने निर्धनको 91,91,73,000 यसको पनि एसकेबीबीएलको 61,49,90,000 र यसको स्वावलम्बनको पनि 61,94,48,000 61,94,82,000 यसको चाहिँ बाँड्न सक्ने डिस्ट्रिब्युटेबल प्रफिट देखिएको छ भने अब की रेशियोको आधारमा हामीले हेर्दाखेरि क्यापिटल फन्ड रिस्क वेटेज एसेट चाहिँ यसको 0.19 13.18 सबैले मेन्टेन गर्न सफल भएका छन् भने नन परफर्मिङ लोनमा 0.63 छिमेकीको छ भने निर्धनको 4.11 एसकेबीबीएलको 0.69 र स्वावलम्बनको 4.38 छ। यसरी नन परफर्मिङ लोन बिलो 5 बेस्ट मानिन्छ। यसमा सबैभन्दा बेस्ट छिमेकी लघु वित्तीय संस्था लिमिटेड देखियो भने सबैभन्दा बढी एनपीएल भएकोमा स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेड पढ्न गएको रहेछ। त्यसपछि नेटवर्क पर शेयर यसको चाहिँ 270.57 रहेछ, यसको 265.25 रहेछ, यसको 285.87 रहेछ भने स्वावलम्बनको 285.45 रहेछ। यसरी नेटवर्क पर शेयरको आधारमा सबैभन्दा बढी स्ट्रङ कम्पनी चाहिँ एसकेबीबीएल पढ्न सफल भयो भने दोस्रोमा चाहिँ स्वावलम्बन लघु वित्त पढ्न सफल भएको रहेछ। इपीएस एनालाइजमा छिमेकी 66.42
निर्धन 54.22, एसकेबीबीएल 49.13 र स्वावलम्बन चाहिँ 65.69 यसको चाहिँ इपिएस रहेछ भने डिस्ट्रिब्युटेबल इपिएस यसैको आधारमा कुनै पनि बैंक तथा वित्तीय संस्थाले लगानीकर्तालाई डिभिडेन्ड वितरण गर्ने हो। त्यस आधारमा हेर्दाखेरि छिमेकीको हैसियत 66.42 छ। अब राष्ट्र बैंकको क्याप अनुसार 20% भन्दा माथि दिँदाखेरि 50% ले रिजर्भमा राख्नुपर्ने व्यवस्था छ। त्यसले गर्दाखेरि यसको यो 66.42 नै दिन सक्ने अवस्था रहँदैन। त्यसपछि निर्धनको 54.22 रहेछ भने यसको चाहिँ 49.13 रहेछ, यसको 65.69 रहेछ। यसरी सबैभन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर छिमेकी बसेको रहेछ भने दोस्रोमा चाहिँ स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेड रहेछ। प्राइस टु अर्निङ रेसियो पी रेसियो 25.07 रहेछ, यसको चाहिँ 25.97 रहेछ, यसको 33.18 रहेछ र स्वावलम्बनको 24.49 रहेछ। यसबाट हेर्दाखेरि सबैभन्दा कम पी रेसियो भएकोमा स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेड पढ्न सफल भयो भने दोस्रोमा चाहिँ छिमेकी पढ्न सफल भएको रहेछ। प्राय रिटर्न अन इक्विटी आरओए एनालाइज यसको चाहिँ 24.55 रहेछ छिमेकीको, निर्धनको 20.44 रहेछ, साना किसानको 17.18 र स्वावलम्बनको 23.01। यसबाट एक नम्बरमा चाहिँ छिमेकी लघु वित्तीय संस्था लिमिटेड पढ्न सफल भयो भने स्वावलम्बन चाहिँ दोस्रोमा पढ्न सफल भएको रहेछ। यसरी यी विभिन्न इन्डिकेटरहरूको आधारमा यी कम्पनीहरूलाई कम्पेरिटिभ एनालाइसिस गरेर फाइनान्शियल एनालाइसिस गरेर हेर्दाखेरि अब हामीले यी चारवटा मध्ये कुन कम्पनीको शेयरमा लगानी गर्यो भने आगामी दिनमा राम्रो रिटर्न पाउन सकिन्छ र यिनको इतिहास कस्तो छ, हिस्ट्रीको अवस्था के छ भन्ने कुराको आधारमा मैले अब मेरो अध्ययनबाट मैले कन्क्लुजनमा तपाईहरुलाई भन्ने क्रममा एक नम्बरमा छिमेकी लघु वित्तीय संस्था लिमिटेड राख्नुस्, तपाईहरुले लगानी गर्नलाई वाच लिस्टमा राख्नुस्, दोस्रोमा निर्धनलाई राख्नुस्, तेस्रोमा चाहिँ स्वावलम्बन र चौथोमा चाहिँ साना किसानलाई मैले देखेँ। अब तपाईहरुले पनि आफैले अध्ययन गरेर एक नम्बर कुनमा लगानी गर्दा आगामी दिनमा बढी रिटर्न पाउन सकिन्छ भन्ने कुरा पत्ता लगाउनु होला। हाम्रो भिडियो खाली ज्ञान दिनको लागि, शिक्षा दिनको लागि बनाइएको, यो भिडियोलाई आधार मानेर तपाईहरुले शेयर खरिद बिक्री गर्ने काम नगर्नु होला भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। त्यसैगरी यी कम्पनीहरुको ग्रोथको अवस्था के छ भनेर पनि म तपाईहरुलाई नेट प्रॉफिटको ग्रोथको अवस्था के छ भनेर जानकारी गराउन चाहन्छु। यहाँ मैले चारवटा कम्पनी लिएको छु। ब्लू कलरले निर्धनलाई जनाएको छ भने येलोले छिमेकीलाई, ग्रीनले एसकेबीबीएल र रेडले चाहिँ स्वावलम्बनलाई जनाएको छ। अब नेट प्रॉफिटको आधारमा सबैभन्दा बढी नेट प्रॉफिट आर्जन गर्न सफल अहिलेको अवस्थामा छिमेकी लघु वित्तीय संस्था लिमिटेड पढ्न सफल भएको छ भने दोस्रोमा चाहिँ निर्धन ले बढी नेट प्रॉफिट आर्जन गर्न सफल भएको रहेछ। तेस्रोमा चाहिँ साना किसान र चौथोमा चाहिँ स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेडको ग्रोथ रहेछ। यसरी ग्रोथ र नेट प्रॉफिटको ग्रोथको अवस्था हेर्दाखेरि सबैभन्दा बढी ग्रोथ भएको चाहिँ छिमेकी, दोस्रोमा चाहिँ निर्धन उत्थान लघु वित्तीय संस्था पढ्न सफल भएको छ भने त्यसैगरी हामीले इपीएस को आधारमा एनालाइज इपीएस को आधारमा ग्रोथको अवस्था के छ भनेर हेर्दाखेरि सबैभन्दा बढी इपीएस मा ग्रोथ गर्न सफल भएको स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेड रहेछ भने दोस्रोमा चाहिँ यो छिमेकी लघु वित्तीय संस्था लिमिटेड रहेछ र तेस्रोमा निर्धन उत्थान लघु वित्तीय संस्था लिमिटेड र चौथोमा चाहिँ यो साना किसान लघु वित्तीय संस्था लिमिटेड रहेछ। यसरी तपाईहरुलाई मैले यो विभिन्न टुल्सबाट फाइनान्शियल एनालाइसिस गरेर हेर्दाखेरि सबैभन्दा बढी स्ट्रङ कम्पनी र बढी रिटर्न दिन सक्ने कम्पनीको रूपमा मैले छिमेकी लघु वित्तीय संस्था लिमिटेडलाई राखेँ जसको ग्रोथ पनि हाई छ, नेट प्रॉफिटको ग्रोथ। त्यसपछि दोस्रोमा निर्धनलाई राखेँ, तेस्रोमा स्वावलम्बन र चौथोमा साना किसान लघु वित्तीय संस्था लिमिटेडलाई राखेँ। तपाईहरुले पनि आफैले अध्ययन गरेर यी मध्ये कुन कम्पनीमा लगानी गर्दाखेरि आगामी दिनमा राम्रो रिटर्न पाउन सकिन्छ, आगामी दिनमा अझ यी कम्पनीहरु मध्ये कुन कम्पनीले राम्रो ग्रोथ गर्न सक्छ भन्ने कुराको अध्ययन गरेर मात्रै शेयरमा लगानी गर्नु होला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।